सो आज चाहिँ म न्यूमेरिकल गर्न लागेको छु। हेर न्यूमेरिकल 070 मा सोधेको रहेछ है। यो न्यूमेरिकल मोडर्न फिजिक्सबाट हो। सो वेलकम टु माई युट्युब च्यानल। आई एम अविनाश थापा। सो लेट अस बिगिन द न्यूमेरिकल है। पहिला सुरुमा न्यूमेरिकललाई सुरु गर्नुभन्दा अगाडि म एउटा फिगरलाई थोरै एक्सप्लेन गर्छु। हेर त यो फिगरमा के छ भन्दाखेरि एउटा ट्युब छ। ट्युबमा चाहिँ के छ भन्दाखेरि क्याथोड एउटा एन्डमा छ र एनोड अर्को एन्डमा छ है। एउटा एन्डमा क्याथोड अर्को एन्डमा एनोड छ। अनि यो एनोड र क्याथोडमा के छ भन्दाखेरि ब्याट्री सप्लाई गरेर पोटेन्शियल दिएको छ है। ब्याट्री सप्लाई गरेर पोटेन्शियल दिएको छ। पोटेन्शियल भनेको ब्याट्रीबाट एउटा एनर्जी त हो नि, एनर्जी दिएको छ। हेर त नेगेटिभ प्लेटमा के हुन्छ, यो ब्याट्रीबाट दिएको एनर्जीको कारणले गर्दाखेरि इलेक्ट्रोनहरू निस्केको छ र इलेक्ट्रोनमा पनि के हुन्छ, यो ब्याट्रीको एनर्जी चाहिँ के हुन्छ, इलेक्ट्रोनमा ट्रान्सफर हुन्छ। ब्याट्रीले दिने एनर्जी इलेक्ट्रोनमा ट्रान्सफर हुन्छ। यसले के गर्छ, भेलोसिटी गेन गर्छ र काइनेटिक एनर्जी, यसको काइनेटिक एनर्जी हुन्छ। सो काइनेटिक एनर्जीको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन अब मुभ गर्न थाल्छ। मुभ गरेर के हुन्छ भन्दाखेरि एनोड बिचको एउटा सानो पाल हुन्छ, पर्फोरेटेड एनोड भनिन्छ जसलाई। यो पालबाट के हुन्छ भन्दाखेरि इलेक्ट्रोन छिर्छ र उता गएर के हुन्छ, फिक्स सर्फेसमा गएर ठोकिन्छ भनेको छ है। यति यो फिगरलाई यति नै डिस्क्राइब गरेँ। र यो के हुन्छ भन्दाखेरि यो पुरै यो ट्युब छ, यो ट्युब चाहिँ के हुन्छ, भ्याक्युम हुन्छ है। ल अब म क्वेसनमा जान्छु। यति कुरा बुझिसके पछाडि क्वेसनमा जाँदाखेरि हामीलाई सजिलो हुन्छ है त। सो एन इलेक्ट्रोन बीम आफ्टर बीइङ एक्सलरेटेड, हेर त इलेक्ट्रोन बीम एक्सलरेट गरे पछाडि रे, इलेक्ट्रोन बीम एक्सलरेट गरे पछाडि रे, यो इलेक्ट्रोन बीम एक्सलरेट हुनुको कारण के हो त, जब ब्याट्री सप्लाई गरिन्छ यो ब्याट्रीले एनर्जी के हुन्छ, क्याथोडलाई दिन्छ। क्याथोडलाई दिए पछाडि के हुन्छ, इलेक्ट्रोन निस्किन्छ है। एनर्जीको कारणले इलेक्ट्रोन निस्किन्छ र यो ब्याट्रीको एनर्जी के हुन्छ भन्दाखेरि यसमा काइनेटिक एनर्जीको फर्ममा जान्छ है। इलेक्ट्रोनले यो ब्याट्रीले दिएको एनर्जीलाई काइनेटिक एनर्जीको फर्ममा एनर्जी ट्रान्सफर्म गरेर वो मुभ गर्न थाल्छ। वो मुभ गर्दाखेरि के हुन्छ, एक्सलरेट हुन्छ है। यो एनर्जी ब्याट्रीको एनर्जी काइनेटिक एनर्जीमा चेन्ज हुन्छ भन्न खोजेको छु। एक्सलरेट भनेको मोसनमा भयो। अब एक्सलरेट मोसनमा भएको, कन्स्ट्यान्ट मोसनमा हैन, मोसन पनि भेरिएबल छ है। इलेक्ट्रोनको मोसन के हुन्छ, एउटै मोसन एउटै भेलोसिटीमा हिँड्दैन, ऊ फरक फरक भेलोसिटीले हिँड्छ भनेको छ है। एनर्जी पाएको कारणले गर्दा त्यस्तो भएको हो है। फ्रम द रेस्ट, सुरुमा त रेस्टमै थियो रे इलेक्ट्रोन है। सुरुमा त हलचल नगरिकन एक ठाउँमै चुप लाएर बसेको थियो। जब ब्याट्रीको एनर्जी पायो यो इलेक्ट्रोन के भयो, अब कुद्न थाल्यो, अब मुभ गर्न थाल्यो, एक्सलरेट हुन थाल्यो। त्यसको कारणले गर्दाखेरि ब्याट्रीको एनर्जी काइनेटिक एनर्जीमा के भयो, एनर्जी ट्रान्सफर्म भयो थ्रु पोटेन्शियल डिफरेन्स अफ 5 किलोभोल्ट। यो ब्याट्रीको कारणले गर्दाखेरि ब्याट्री कति भोल्टको रहेछ हेर त, 5 किलोभोल्टको ब्याट्री रहेछ है। 5 किलोभोल्टको ब्याट्री रहेछ। केमा त, भ्याक्युममा। हेर त यो ट्युब भनेको भ्याक्युम हो है, यहाँ केही छैन, एयर पनि मिडियमै छैन है। यो भ्याक्युम इज अलाउड टु इम्पिङ नर्मली अन द फिक्स सर्फेस। हेर त अनि यो पर्फोरेटेड एनोडबाट छिरे पछाडि यो फिक्स सर्फेस हुन्छ नि, यो फिक्स सर्फेसमा गएर के हुन्छ, कोलाइड हुन्छ, इम्पिङ। हेर त इम्पिङ भनेको के हो, कोलाइड हो, IMPING। इम्पिङ भनेको के हो, कोलिजन हो। कोलाइड गर्छ भनेको है। कोलाइड गरिसके पछाडि फिक्स सर्फेसमा कोलाइड गरिसके पछाडि इफ द इन्सिडेन्ट करेन्ट इज 5 माइक्रो एम्पियर। हेर त भोल्टेज कट कति दिएको छ हेर त हामीलाई, गिभेन। हेर त सुरुमा भोल्टेज दिएको छ, भोल्टेज कति दिएको छ हेर त, 5 किलो भोल्ट रे, 5 किलो भोल्ट भोल्टेज दिएको छ। र यो इलेक्ट्रोन मुभ गरिसके पछाडि हेर त अब करेन्ट निस्किँदैन, चार्ज पार्टिकल मुभ गरे पछाडि है, चार्ज पार्टिकल मुभ गरेपछि के हुन्छ, करेन्ट निस्किन्छ। त्यो करेन्ट भनेको कति छ हेर त, I = 50 माइक्रो एम्पियर छ रे है। I = 50 माइक्रो एम्पियर छ रे। हामीले के निकाल्नु पर्ने छ, डिटरमाइन द फोर्स एक्जर्टेड है। फोर्स कति एक्जर्ट हुन्छ भन्ने कुरा निकाल्नु पर्ने छ रे। र फोर्स भनेको के हो सोधेको छ है। फोर्स भनेको के हो सोधेको छ, determine that it brings the electron to rest है। त्यो फोर्स निकाल जुन फोर्सले गर्दाखेरि के हुन्छ, त्यहाँ ठोके पछाडि इलेक्ट्रोन त्यो बलमा ठोके पछाडि के हुन्छ, रेस्टमा आउँछ रे है। फाइनली चाहिँ के हुन्छ, इलेक्ट्रोन त्यहाँ ठोकेपछि कोलिजन भए पछाडि के हुन्छ, एनर्जी आफ्नो एनर्जी के हुन्छ, अब सकिँदै जान्छ इलेक्ट्रोनको। त्यो एनर्जी सकिँदै गए पछाडि के हुनुपर्छ, फाइनली त रेस्टमै आउनुपर्छ नि त है। सो अब हामीलाई के टेक गर भनेको छ भन्दाखेरि टेक मास अफ द इलेक्ट्रोन। हेर त मास अफ इलेक्ट्रोन कति लिख भनेको छ, 9.1 × 10⁻³ kg लिख भनेको छ है। इलेक्ट्रोनको मास भनेको 10⁻⁻9.1 × 10⁻³ kg लिखेर यो काम सुरु गर, फोर्स निकाल भनेको छ। ल हामीले निकाल्नु पर्ने फोर्स हो है। हामीले के इन्फर्मेसन दिएको छ,
सुरुमा सबभन्दा पहिला सुरुमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोनले ब्याट्रीले पाएको एनर्जी, ब्याट्रीले दिएको यति 5 किलो भोल्ट पोटेन्सियलले इलेक्ट्रोन मुभ गरेको छ। मुभ गर्दाखेरि के हुन्छ, काइनेटिक एनर्जी आउँछ। अब त्यसै हेरौँ त, अब हेर है, नाउ अब हेर त, ब्याट्रीको पोटेन्सियलको कारणले गर्दाखेरि के भयो, इलेक्ट्रोनले काइनेटिक एनर्जी गेन गर्यो, v भेलोसिटीले मुभ गर्न थाल्यो हैन। केको कारणले गर्दाखेरि हेर त, ब्याट्रीको एनर्जीको कारणले गर्दाखेरि यो ब्याट्रीको एनर्जी हो है, यो एनर्जी ड्यू टु ब्याट्री, यो इलेक्ट्रोनको मोसन ड्यू टु द ब्याट्रीको एनर्जीको कारणले गर्दा है, यो काइनेटिक एनर्जी ब्याट्रीको एनर्जीको कारणले गर्दा आएको हो। अब यहाँ हेरौँ त, v निकालौँ है, यहाँ v निकालौँ त, ल हाफ mv² यो भए पछाडि के हुन्छ, यहाँ 2 लाई उता लैदिउँ त, mv² हुन्छ हैन, यो 2 लाई उता लैजाउँ त, 2ev भयो नि। इम्प्लाइज दैट, हेर त अझै के हुन्छ, m लाई यहाँ छोड्दिउँ। अब m लाई यसको तल लैजाउँ। हेर त यहाँ के मागिरहन्छ, v² मागिरहन्छ, 2ev/m मागिरहन्छ। अझै इम्प्लाइज के छ हेर त, अब v मात्रै निकाल्नु कि हामी, यहाँ भेलोसिटी निकाल्नु त, स्क्वायर रुट भित्र के हुन्छ हेर त, 2ev/m हुन्छ है। सो अब मलाई यहाँसँग अलिकति डाटा थियो मसँग, डाटा, सो यो डाटा म युज गर्छु है त। अब हेर त यहाँ अझै हेरौँ त, यहाँ के छ हेर त, स्क्वायर रुट त छँदैछ है, स्क्वायर रुट छँदैछ। हेर त 2 भनेको त 2 भइहाल्यो। इलेक्ट्रोनको चार्जको भ्यालु कति हुन्छ, 1.6 × 10⁻⁻19 कुलम हुन्छ, इन्टु पोटेन्सियल कति सप्लाई गरेको छ हेर त, मैले भीलाई यो दोबारेको र पोटेन्सियललाई यो क्यापिटल v को टर्ममा लेखेको छु है, त्यो बुझ्नुपर्छ। हेर त पोटेन्सियल v, हेर त यहाँ किलो भोल्टमा दिएको छ। 1 किलो भोल्टमा के हुन्छ, 1000 भोल्ट हुन्छ है। यहाँ 5000, 5 किलो भोल्ट छ, त्यसैले त्यही भएको कारणले गर्दाखेरि 5000 भोल्ट है। हेर त यो 550 माइक्रो एम्पियर करेन्ट दिएको छ। माइक्रोलाई अब एम्पियरमा चेन्ज गर्नुपर्छ है, यो एसआई युनिटमा चेन्ज गर्नुपर्छ। 50 × 10⁻⁻6 एम्पियर। माइक्रो भनेको 10⁻⁻6 राख्यो भने के हुन्छ, एम्पियरमा जान्छ। हेर त यहाँ भोल्टेज कति दिनुपर्छ अब हामीले, हेर त भोल्टेज कति छ हेर त, 5000 भोल्ट। यहाँ हेर त 5000 भोल्ट, 5000 भोल्ट भयो है। अनि त्यस पछाडि तल के छ हेर त, मास अफ एन इलेक्ट्रोन हो। हेर त मुभ गरेको इलेक्ट्रोन हैन, मुभ गरेको इलेक्ट्रोन हो नि त, त्यही भएर मास अफ इलेक्ट्रोन 9.1 × 10⁻⁻31 है, यति भयो। अब मैले यति क्याल्कुलेट गर्दा कति पाएँ हेरौँ है त। अब मैले यति क्याल्कुलेट गर्दाखेरि हेर त भेलोसिटी कति पाएँ भन्दाखेरि, भेलोसिटी अफ एन इलेक्ट्रोन 4.19 × 10⁻7 मिटर पर सेकेन्ड। यति भेलोसिटी इलेक्ट्रोन मुभ गरेर रहेछ। एनर्जी चाहिँ कति दियो, ब्याट्रीबाट एनर्जी दियो हामीले। यहाँ के निकाल्नु पर्ने थियो, भेलोसिटी निकाल्नु पर्ने थियो। इलेक्ट्रोन मुभ गर्ने भेलोसिटी यति आयो है, हामीलाई भेलोसिटी आयो। अब हामीले सुरुमा त के दिएको थियो, पोटेन्सियल युज गरेर भेलोसिटी निकाल्नु हो। अर्को इन्फर्मेसन के दिएको छ, करेन्ट दिएको छ है। इलेक्ट्रोन मुभ गर्न थालेपछि त अब करेन्ट जेनेरेट हुन्छ है, करेन्ट जेनेरेट हुन्छ। अब हेरौँ त, हामीलाई दिएको करेन्ट भनेको I कति माइक्रो एम्पियर, 50 × 10⁻⁻6 एम्पियर हो कि हैन, यति करेन्ट दियो। अब हामीले मेरो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरमा लेक्चरमा गएर हेर्दा हुन्छ। सो करेन्ट भनेको मैले डिफाइन गरेको छु त्यहाँ है, करेन्ट भनेको मैले डिफाइन गरेको छु। करेन्टलाई के भनेको छु भन्दाखेरि, करेन्ट भनेको के हो भन्दाखेरि रेट अफ फ्लो अफ चार्ज हो भनेको छु है। मैले करेन्टलाई रेट अफ फ्लो अफ चार्ज भनेको छु। सिम्पली करेन्टलाई q/t पनि लेखौँ है। अहिलेलाई q/t, सिम्पली अहिलेलाई q/t त भने चार्ज फ्लोन पर टाइम त हो, त्यो निकाल्ने लेखौँ है त। अब q भनेको हेर त, फ्रम क्वान्टाइजेसनबाट हेर त, फ्रम चार्ज क्वान्टाइजेसन। यो चार्ज क्वान्टाइजेसनको बारेमा बुझ्नुपर्ने छ भने मेरो अगाडिको लेक्चरमा छ है, यो यसको बारेमा पनि। फ्रम चार्ज क्वान्टाइजेसनबाट q = यानी लेख्न पाइन्छ अरे है, q = यानी लेख्न पाइन्छ अरे। त्यसो भए हामीलाई के चाहियो त अब, त्यसो भए अब हामीले के निकाल्नु पर्यो त, हेर त। अब ल q को भ्यालु यहाँलाई राखौँ त। करेन्ट भनेको कति आउँछ, I = q भनेको यानी/t है, यति आयो करेन्ट भनेको। अब हामीलाई के चाहिएको छ भन्दाखेरि, यहाँबाट हामीलाई नम्बर अफ इलेक्ट्रोन्स दैट कोलाइड अन दैट सरफेस है, त्यो फिक्स सरफेसमा गएर नम्बर अफ इलेक्ट्रोन 1 सेकेन्डमा कतिवटा इलेक्ट्रोन गएर त्यो फिक्स सरफेसमा कोलाइड गरेको छ त्यो निकाल्नु पर्ने छ है। n/t भनेको नम्बर अफ इलेक्ट्रोन है, यो भनेको नम्बर अफ इलेक्ट्रोन्स दैट कोलाइड
that collide, number of electrons per unit per second है, number of electrons per second, एक सेकेन्डमा per second that collide त्यसले कोलाइड गर्छ, that collide the fixed surface. कतिवटा इलेक्ट्रोन्सले कोलाइड गर्छ होला त्यो निकाल्नु पर्ने छ है हामीलाई। त्यो भनेको के हो, n/t हो कि हैन, n/t भएपछि के हुन्छ र त, n/t यहाँ राख्यो भने i/e हुन्छ नि त अर्को साइडतिर है, अर्को साइडतिर के हुन्छ i/e हुन्छ, i/e हुन्छ। अब हेर त हामीलाई यो इक्वेसन 1 राख्दियौं हैन, अब यहाँ त यहाँ यो इक्वेसन 1 राखौं हैन, i/e ल इक्वेसन 2 राखौं क्या, 2 राख्यौं, n/t राखे पछाडी n/t इक्वल्स टु i/e है। ल यसलाई इक्वेसन 1 मानौं है, यसलाई इक्वेसन 1 हैन, यसलाई इक्वेसन 1 राखौं है। अब यो i/e आयो, i/e इक्वेसन 1 नराखौं, अहिले इक्वेसन 1 नराखौं किनभने भ्यालु दिएको छ नि त, i को करेन्टको भ्यालु दिएको छ। हेर त यी करेन्टको भ्यालु राखौं, भ्यालु युज गरौँ, 50 × 10⁻⁻6 बाइ इलेक्ट्रोनिक चार्जको भ्यालु 1.6 × 10⁻⁻19 हामीलाई थाहा छ है यो कुरा -19 भनेर। सो अब यसको भ्यालु कति हुन्छ निकालौँ त। यसको भ्यालु मैले निकालेको छु, यो भनेको i/e अथवा नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड भनेको चाहिँ i/e कता छ, n/t भनेको 3.12 × 10⁻14 इलेक्ट्रोन्स पर सेकेन्ड है। कतिवटा इलेक्ट्रोन्स त, यतिवटा इलेक्ट्रोन्स पर सेकेन्ड, यहाँ त एउटा मात्र इलेक्ट्रोन्स रहन्छ, लार्ज नम्बर अफ इलेक्ट्रोन्स रहेछ है, लार्ज नम्बर अफ इलेक्ट्रोन रहेछ। अब त्यो कारणले गर्दाखेरि अब हामीले के गर्यौं भन्दाखेरि पोटेन्शियललाई पनि युज गर्यौं, करेन्टलाई पनि युज गर्यौं है, दुईटा इन्फर्मेसन थियो, दुईटा इन्फर्मेसनलाई हामीले युज गर्यौं। अब हामी जाम फोर्सतिर, अब हामी जाम नाउ फोर्स है, नाउ फोर्स F भनेको के हो हामीलाई थाहा छ नि, क्लास 11 मा रेट अफ चेन्ज अफ मोमेन्टम भनेको फोर्स हो। सिन्स हामीलाई के थाहा छ, P भनेको m × v हो कि हैन, मास × भेलोसिटी भनेको मोमेन्टम हो है। अझै F इक्वल्स टु, अब यहाँ लगाएर हालौँ, त्यो m भनेको त कन्स्ट्यान्ट क्वान्टिटी हो, m लाई डेरिभेटिभको साइनबाट बाहिर निकाल्यौं, अनि dp/dv भनेको d/dt, अनि यो के छ यहाँ v छ है। अब v छ, अब यो भइसके पछाडी हेर त फोर्स इक्वल्स टु मास त कन्स्ट्यान्ट भइहाल्यो है। अब यो डेरिभेटिभ यहाँ यो डेरिभेटिभ छ नि, यो डेरिभेटिभ हटाउनलाई के गर्नुपर्छ, रेट निकाल्नु पर्छ है। रेट भनेको के हो भन्दाखेरि v - u/t, यो फाइनल भेलोसिटी है, यो इनिशियल भेलोसिटी, यसको चेन्जलाई के भन्न सकिन्छ, यसको चेन्ज भनेको d/dt हो है। रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हो भन्दाखेरि फाइनल भेलोसिटीसँग इनिशियल भेलोसिटीसँग फाइनल भेलोसिटी कसरी चेन्ज भएको छ यो यहाँबाट आउँछ है। d/dt v भनेको यदि भेलोसिटीलाई डेरिभेटिभ, यदि भेलोसिटीलाई टाइमको रिस्पेक्टमा डेरिभेटिभ गर्ने भने के हुन्छ, v - u/t हुन्छ है। सो हामीलाई के छ यहाँ क्वेशन आन्सर हेर त, क्वेशनमा के छ भन्दाखेरि द बीम आफ्टर एक्सेलरेटेड फ्रम द रेस्ट, हेर त रेस्टबाट सुरु गरेको भनेको छ, अनि u 0 भयो है। u 0 भएपछि के भयो भन्दाखेरि यहाँ त mv/t भयो, है। अब हेर त यहाँ हेर त नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड, एक सेकेन्डमा यति इलेक्ट्रोन्स त कोलाइड गर्छ रे है। नम्बर अफ इलेक्ट्रोन्स, त्यो इलेक्ट्रोन्सले गएर त्यो सर्फेसमा के हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स, यति इलेक्ट्रोन्स एक सेकेन्डमा के हुन्छ कोलाइड गर्छ रे। यदि त्यति कोलाइड गर्छ भने यहाँ इलेक्ट्रोन्स कतिवटा हुन सक्छ, यो त जम्मा मास हो है, जम्मा मास हो भने यहाँ कतिवटा मास हुन सक्छ, कतिवटा इलेक्ट्रोनको मास हुन सक्छ र त्यो टोटल मास भनेको यानवटा हुन सक्छ इलेक्ट्रोन है। एउटा इलेक्ट्रोन यति भयो, एक है त, यो मास अफ इलेक्ट्रोन है, मास अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको मास यो भयो, एउटा इलेक्ट्रोनको मासलाई यानवटा इलेक्ट्रोनले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यो टोटल मास आउँछ। यो के हो, टोटल मास हो है, यो टोटल मास भनेको के हो भन्दाखेरि इलेक्ट्रोनको मासलाई त्यहाँ भएको नम्बर अफ इलेक्ट्रोन्सले मल्टिप्लाई गर्ने भने के हुन्छ, टोटल मास, त्यहाँ भएको टोटल मास अफ इलेक्ट्रोन आउँछ है। एक सेकेन्डमा त यति इलेक्ट्रोन कोलाइड गर्दो रहेछ, त्यति धेरै इलेक्ट्रोन एक सेकेन्डमा कोलाइड गर्दो रहेछ भनी अब यहाँ त इलेक्ट्रोनको संख्या त धेरै छ
है एउटा इलेक्ट्रोनको मास me हो भने n वटा इलेक्ट्रोनले मल्टिप्लाई गरे पछाडी के हुन्छ त्यहाँ भएको टोटल इलेक्ट्रोनको मास आउँछ है यति भइसके पछाडी हेर त me आयो n इन्टु me भयो है इन्टु v/n/t है यसो गरिदिनु अझै किनभने अहिले n/t को भ्यालु यहाँ ल्याएर राख्न पाइन्छ n/t को भ्यालु यहाँ ल्याएर राख्न पाइन्छ हेर त हामीलाई अब यो इक्वेसन पनि भन्नु परेन यो भनेको हेर त अघि हामीले निकालेका थियौं यो भनेको के हो हेर त n/t हो नि त नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड जुन चाहिँ के हुन्छ त्यो सरफेसमा गएर के हुन्छ कोलाइड हुन्छ नम्बर अफ इलेक्ट्रोन्स दैट कोलाइड नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड दैट कोलाइड on the surface है on that surface फिक्स सरफेसमा गएर कोलाइड हुन्छ हेर त n/t को भ्यालु यहाँ हाल अब सब्स्टिट्युट गरिन्छ नि भ्यालु n/t को भ्यालु त्यहाँ सब्स्टिट्युट गरेर त 3.12 * 10^14 है एउटा भ्यालु आयो इन्टु मास अफ इलेक्ट्रोन भनेको हामीलाई थाहा छ 9.1 * 10^-31 kg यति अनि हेर त भेलोसिटी अफ दैट इलेक्ट्रोन त्यो इलेक्ट्रोनको भेलोसिटी कति छ हेर त त्यो पनि हामीले निकालिसकेका छौं 4.19 * 10^7 मिटर पर सेकेन्ड है यो तीनटा कुरालाई मल्टिप्लाई गर्ने हो भने यदि तीनटा कुरालाई मल्टिप्लाई गर्ने हो भने हामीले फोर्स कति निकाल्छौं हेर त हामीले फोर्स कति निकाल्छौं हेर त F = 1.18 * 10^-8 न्यूटन है त्यो वालमा आफू रेस्टमा आउनु भन्दा अगाडि है रेस्टमा आइसके पछाडी हैन रेस्टमा आउनु भन्दा अगाडि यो यति इलेक्ट्रोन्सले यो भेलोसिटीले त्यहाँ त्यो वालमा त्यो फिक्स सरफेसमा के गर्दो रहेछ कोलाइड गर्दो रहेछ है कोलाइड गर्दो रहेछ इन्टु 10^-8 न्यूटन सो यो पनि के छ भन्दाखेरि अलि इम्पोर्टेन्ट खालको न्यूमेरिकलमा जान्छ है यो इम्पोर्टेन्ट खालको न्यूमेरिकलमा जान्छ किनभने यहाँ कन्सेप्टहरु धेरै कुरा युज गर्नुपर्ने छ है कन्सेप्टहरु धेरै कुराको युज गर्नुपर्ने छ अलिकति यो डिफिकल्ट भन्दा पनि कन्सेप्टका कुराहरु धेरै छ के करेन्टका कुराहरु ल्याएर हैन करेन्टका कुराहरु ल्याएर हामीले हैन n/t निकाल्यौ हैन यो भोल्टेजका कुराहरु ल्याएर हामीले भेलोसिटी अफ इलेक्ट्रोन निकाल्यौ करेन्टको कुराबाट n/t निकाल्यौ नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड दैट कोलाइड अन द फिक्स सरफेस हैन n/t भनेको लार्ज नम्बर अफ इलेक्ट्रोनले त्यहाँ के हुन्छ लार्ज नम्बर अफ इलेक्ट्रोन कोलाइड हुँदो रहेछ लार्ज नम्बर अफ इलेक्ट्रोन कोलाइड भएपछि के हुन्छ एउटा इलेक्ट्रोनको मास भनेको एउटा इलेक्ट्रोनको मासले त्यहाँ भएको नम्बर अफ इलेक्ट्रोन्सलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ टोटल इलेक्ट्रोनको मास आउँदो रहेछ अनि यो मास आएपछि के हुन्छ हामीलाई फोर्स आउँदो रहेछ फोर्स भनेको पनि के हुँदो रहेछ रेट अफ चेन्ज मोमेन्टम हुँदो रहेछ यसरी सारा धेरै कन्सेप्टहरु युज गर्नुपर्ने तीनटा कन्सेप्ट युज गर्नुपर्ने छ तीनटा कन्सेप्ट युज गरे पछाडी के हुन्छ बल्ल न्यूमेरिकल सल्भ हुन्छ इम्पोर्टेन्ट पनि भनौँ यसलाई इम्पोर्टेन्ट पनि छ अब यो सल्भको मेथड भयो है अब फिगर पनि बनाएर अलि मैले बताइदिएँ है फिगरलाई हेरेर यसमा अलिकति गर्न सकिन्छ हल्का मेहनत गरे पनि बन्छ तीनटा फर्मुला याद गरे पनि बन्दो रहेछ है सो आजलाई यति नै थ्यांक यू क्लास सो अर्को भिडियोमा अर्को न्यूमेरिकल लिएर आउँदैछु थ्यांक यू है